हर्जन्टल रियाक्सन कुन केसको लागि निकालेको हो? त्यो पोइन्ट लोडमा त्यो पोइन्ट लोड चाहिँ सेन्टरमा भएको मात्रै गरेको होला है। हजुर अनि उस पनि गर्नु भन्नुभएको थियो के रे एउटा युडिएल थ्रु आउट द स्पेन। ओके युडिएल को गर्यो? गर्यो कसैले? वाइ स्क्वायर डिएस त खासै गाह्रो भएन, त्यो लास्ट टाइम जे गरायो त त्यही नै हो। युडिएल को अब माथि न्युमरेटर गर्यो कसैले? इन्टिग्रेट इक्वेसन त हामीले डिस्कस गराएको थियौँ, इक्वेसन ठिकै भनेको थियो तिमीहरूले। गरिएछ कि सर? कति आयो भन त, माथिको मात्रै भन न, कति आयो न्युमरेटर? 2 ओमेगा r को पावर 4/3 आयो। ठिक छ, त्यसो भए त्यो मिल्यो। त्यसो भए 2/3 ओमेगा r 4 आयो भने डिभाइड गरेर h चाहिँ कति आउँछ? h 4/3 ओमेगा r by pi। 4/3 ओमेगा r by pi। ठिक छ। त्यही हेर, यो W चाहिँ अब क्राउनमा लागेको केसमा हैन, यो ठ्याक्क सेन्टरमा छ भने V र VB बराबर हुन्छ। हामीले अब यो इन्टिग्रेट गर्ने, यो चाहिँ इन्टिग्रेसन अलिकति अब तिमीहरूले आफैले मेहनत गर, मैले भनेको थिएँ लास्ट म्याथको किताबहरूमा हेर। यो जसलाई यादै छ उसलाई त केही गाह्रो भएन, हैन भने अब थोरै रिकल गर्नुपर्छ भने पुरानो प्रोसेसहरू हेरे हुन्छ। मैले इन्टिग्रेसनहरू चाहिँ हालिदिएको छैन, आन्सर चाहिँ छ यसमा। सो एउटा यो केस भयो, W चाहिँ क्राउनमा लागेको छ। अर्को अब W चाहिँ यहाँ लाग्यो भने के हुन्छ, यो चाहिँ अलिकति थोरै भनौँ न एक्सप्लेन गर्नुपर्ने भएकोले मैले स्किप गरेको थिएँ। यो भनेको थिएँ मैले, यो गर, यो धेरै गाह्रो केही पनि थिएन है। ओमेगा युडिएल पोइन्ट लोडको ठाउँमा युडिएल थ्रु आउट द स्प्यान कन्टिन्युअसली भनौँ न एदेखि बीसम्म पुरै लागेको छ भने, या युडिएल ग्रेटर देन स्प्यानको केस हुनसक्छ, इक्वल टु अर ग्रेटर। सो पुरै स्प्यानमा लोडेड छ भने अब त्यही हो, माथि यहाँ डिनोमिनेटरको कुरा गर्ने हो भने वाइ स्क्वायर डिएस अस्ति जे थियो πr³/2 त्यही नै हुन्छ। अब यसमा केही नयाँ भएन ज्योमेट्रीको लिएकोले। र एमडासको इक्वेसन यो हामीले अस्ति डिस्कस गरेका थियौँ है, लास्टमा छोड्ने बेलामा मैले सोधेको थिएँ, तिमीहरूले आन्सर पनि ठिक गरेको थियो। यसलाई इन्टिग्रेट गर्ने हो भने यो यति आउँछ, 2/3 ओमेगा r 4 तिमीले भने जस्तो ठ्याक्क त्यही आउँछ। अब डिभाइड गरिदियो भने दिस इज योर आन्सर है। सो यो फिगर पनि बनाऊ, अब जसले गरेको छ घरमा, अब त्यो बेला इन्टिग्रेट गर्यो भने ठिक छ है। एउटा अब कम्प्लिट कुराहरू चाहिँ पछि म अपलोड गर्छु। ओके, अब यसमा केही प्रब्लम त भएन है, यो त पोइन्ट लोड भन्दा पनि सजिलो हुन्छ हैन, खास त्यस्तो केही छैन गाह्रो। यो हेरौँ है, अब जस्तो हेर, यो दियो फिगर बनाऊ, यो पनि बनाऊ। हेर, विभिन्न केसेसहरूमा जति सकिन्छ अब 2-4वटा हेरौँ। तरिका सबैको अलमोस्ट सेम छ, इन्टिग्रेसन को प्यारामिटर्सका तरिका फरक पर्ला आदै भएछ। इन्टिग्रेसन आउँछ भने खासै अप्ठ्यारो केही नै भएन है। सो यसमा पोइन्ट लोड इज नट एट द क्राउन है, पहिलो कुरा। अब V र VB मा समस्या हुने भयो हैन। फिगर बनाऊ, त्यसपछि डिस्कस गरौँ। फिगर बनाएपछि भनौँ होला। बाय फिगर
भयो सर। ओके, यसमा एउटा फर्मुला अब फेरि चाहिएको के हो? रियाक्सन निकाल्नलाई अब VA VB र H चाहिँ बराबर हुन्छ A र B को, किन हरिजन्टल लोड छैन। ओके, सो फर्मुला यही हो माथिको, जुन अस्ति अब गरिसके, दुईवटा त गरे, धेरै अब यही फर्मुला अगेन एन्ड अगेन रिपिट चाहिँ हुन्छ। सो अगेन दिस इज सेमी सर्कुलर आर्च हैन, यो हेर्दाखेरि त्यस्तो देखिँदैन होला, अलि स्केलिङ मिलेको छैन, बट देन प्यारामिटर्स हेर है राम्रो, यो पनि राइज पनि R हो र स्प्यान पनि 2R हो। सो R, दिस इज अ सेमी सर्कुलर आर्च। सो डिनोमिनेटर सेम हुन्छ पहिलो कुरा H निकाल्नलाई। त्यसमा केही इस्यु भएन है। अब न्युमेरेटरको कुरा गरौँ, m dash y ds by ei। m dash को इक्वेसन के हुन्छ? कसरी लेख्ने m dash को इक्वेसन? के भयो, त्यस्तो गाह्रो छ m dash लेख्नलाई? VA into X हुँदैन m dash भनेको? के भयो खै तिम्रो? VA into X। यस सर। ओके, यो गाह्रो के छ र भने तिमीहरू खै आन्सर गर्दैन। VA into X यो कहाँदेखि कहाँसम्म लागू हुन्छ? पहिलो कुरा होल आर्चको लागि, या भनौँ न आधा आर्च, जुन हामीले अहिलेसम्म गरेको के हो भने A देखि C सम्म इन्टिग्रेट गर्ने र C देखि B सम्म सेम हुन्छ, त्यही भएर त्यसैलाई ट्वाइस गरिदिने हैन, 2 ले मल्टिप्लाई गरिदिने। सो अहिलेको लागि मैले चाहिँ भनिरहेको छु VA into X इक्वेसन त त्यही नै हुन्छ, बुझिन्छ होला, त्यो गाह्रो केही पनि छैन हैन। एउटा सिम्पली सपोर्टेड बिममा एउटा लोड लागिरहेछ, तर त्यो इक्वेसन चाहिँ A देखि C सम्मको लागि हुन्छ कि हुँदैन? लागू हुन्छ कि हुँदैन? A to C VX लेख्न सकिन्छ कि सकिँदैन? खै त के गाह्रो भयो भने? के गाह्रो छ? बुझिँदैन, के बुझिँदैन? क्वेसन बुझिँदैन, केही त भन्नु पर्यो तिमीहरूले। खै VAX हुन्छ कि हुँदैन भने मोमेन्टको इक्वेसन लेख्न भनेको छु। तिमीहरूलाई त पुरा एकदम कम्प्लिकेटेड फर्मुला सोधे जस्तै गर्छौ। VAX कुन पोइन्टसम्म भन्नु? कहाँदेखि कहाँसम्म हुन्छ तिमीले भन, मोमेन्ट कति हुन्छ? अरूलाई त अब यस्तो हो कि यो भनेन भने मैले अब तिमीहरूलाई नामै लिएर सोधे अस्ति, भागाभाग तिमीहरू लिभ गरिहाल्ने हैन। अब यो त के हो अचम्मै छ भने सब लगइन गरेर सुते जस्तो फिल हुन्छ क्या मलाई। अचम्मै छ भने तिमीहरूले सोधेको त आन्सर त गर्नु पर्यो, केही कन्फ्युजन छ भने कि त्यही सोध्नु पर्यो, के प्रब्लम छ? इक्वेसन फर मोमेन्ट हैन, H चाहियो। फेरि पनि भन्दैछु फर्मुला त्यही हो, तिमीहरूले कसरी सोध्छौ मलाई थाहा छैन,
तरिका चाहिँ यो रिजनिङको के निकाल्नु छ, कसरी निकाल्ने उसो स्टेप बाई स्टेप हैन। वी रिक्वायर एच को फर्मुला त्यहाँ माथि छ हैन, जहिले पनि अब लागू हुने त्यही नै हो। सो y² ds मैले अघि भने सेमी सर्कुलर, त्यसमा केही इस्यु नहोला, त्यो धेरै दुईचोटि निकालिसके पहिला हैन। सो सेमी सर्कलको लागि यति हुन्छ भनेर सम्झे पनि भयो। नेक्स्ट न्युमरेटरको फोकस छ हाम्रो, न्युमरेटर निकाल्नु पर्यो। सो त्यसको लागि m' चाहियो। m' को इक्वेसन के हुन्छ त्यो भन्नु हैन। मैले भने ल va into x हुन्छ कि हुँदैन भने कहाँदेखि कहाँसम्म हुन्छ, होल आर्चको लागि हुन्छ, vx इन्टिग्रेट गर्दियौ, ठीक छ, मिल्छ कि मिल्दैन, के छ? मिल्दैन सर। कहाँदेखि कहाँसम्म हुन्छ vx, किन मिल्दैन? 0 देखि अल्फासम्म हुन्छ कि 0 देखि अल्फा। यसमा एउटा कुरा राम्रो बुझाइ, x को टर्म्समा हामी भेरिएसन हेर्दैनौँ। जति पनि इन्टिग्रेट गरेका छौँ नि सेमी सर्कलमा एउटा प्रब्लम के हो भने हामीसँग x छैन, दुवै चाहिँ थीटासँग रिलेटेड छ। सो यो फिगरमा आई डोन्ट नो मैले तिमीहरुलाई भने भनिन, यो त्यति अप्ठ्यारो केही छैन, फिगरबाट बुझिन्छ। थीटा भ्यारी हुन्छ। हामीले दुईचोटि जे गर्यौं लास्ट टाइम, पोइन्ट लोड यूडीएल दुवैमा हामीले थीटा यो भर्टिकल एक्सिससँग मेजर गरेका छौं हैन, एन्टी क्लकवाइज। यतातिर हामीले पोजिटिभ लिएको छौं, यतातिर हामीले नेगेटिभ लिएको छौं। त्यही भएर मैले अस्ति के भनेको थिएँ भने आइदर यु इन्टिग्रेट दिस फ्रम -π/2 टु +π/2 और यु इन्टिग्रेट दिस फ्रम 0 भनेको यो भर्टिकल लाइन टु π/2 एन्ड मल्टिप्लाई द आन्सर बाइ 2 है। सो यो दुईवटा अप्सन छ। अब va into x को जुन कुरा गरिरहेका छौं हामी त्यो थीटाको टर्म्समा भन्नु पर्यो है। फेरि पनि थीटाको टर्म्समा आउनेवाला छ इन्टिग्रेसन। सो थीटाको भेरिएसन कहाँदेखि कहाँसम्म हुन्छ, पहिला त पोर्सन पत्ता लगाऊ र त्यसमा थीटाको भेरिएसन हेर। यो यसो गरौँ, एउटा पोइन्ट पनि नेमिङ गरौँ यसलाई। हेर, यो ए भयो सपोर्ट, यो बी सपोर्ट, सी हामीले यसलाई भनेको छ, यो फिगरमा छैन, तिमीहरुले कपीमा बनाएको छ भने त्यहाँ लेख है। सो दिस इज क्राउन सी, एनी पोइन्ट, यो र्यान्डम कुनै पोइन्ट हो जुन भेरिएबल हुन्छ, लेट बी पी एन्ड द पोइन्ट अफ एप्लिकेसन अफ पोइन्ट लोड डब्लु है, यसलाई चाहिँ डी भनौँ अहिलेको लागि। सो डी इज फिक्स्ड, यहाँनिर पोइन्ट लोड लाग्छ भनेर दिएको हुन्छ हैन। र डी को लागि जुन एंगुलर ऑर्डिनेट छ भनौं दैट इज अल्फा। सो अल्फा पनि फिक्स्ड हो, त्यसरी बुझौं। ओके, अब भन va इन्टु एक्स जुन हुन्छ त्यो भेरिएसन इन्टिग्रेसन गर्दाखेरि थीटाको टर्ममा कहाँदेखि कहाँसम्म जान्छ। पोर्सनकै कुरा गरौँ न ल, कुन पोर्सनको लागि लागू हुन्छ vx? ए देखि कहाँसम्म या बी देखि कहाँसम्म, सी देखि कहाँसम्म, कहाँदेखि कहाँसम्म लागू हुन्छ त्यो? ए देखि पोइन्ट लोड सम्म। ए देखि पोइन्ट लोड सम्म। ओके, ए डी पोइन्ट भने मैले त्यसलाई अघि मैले भनेको थिएँ डी पोइन्ट, लेट इट बी डी। ओके, सो ए डी पोर्सन को लागि त्यसमा थीटाको भेरिएसन कहाँदेखि कहाँसम्म छ? अल्फा देखि 90 माइनस अल्फा। ओके, अल्फा देखि 90 मात्र होला नि। 90 माइनस अल्फा कहाँबाट आउँछ? अल्फा देखि 90 हैन र? यस सर, यस सर। 90 माइनस अल्फा भनेको त तिमीले त्यो बीचको एंगल निकालेको छ, त्यो एंगल चाहिएन, हामीलाई रेन्ज चाहियो के, हामीलाई पोइन्ट चाहियो, डिस्टेन्स चाहिएन है कि। सो अल्फा टु 90 va इन्टु एक्स। ओके, एउटा अब कुरा आयो ए देखि डी सम्म, वी आर डन, ठीक छ। डी देखि सी सम्मको इक्वेसन पनि होला। डी देखि सी सम्म कति हुन्छ? अथवा सी देखि डी भन है, त्यसलाई उल्टो तरिकाले उताबाट हेर, क्राउनबाट हेर, किनकि हाम्रो थीटा त्यसरी भ्यारी भइरहेछ हैन। सी देखि डी सम्म व्हाट इज द इक्वेसन? WR sin अल्फा। WR sin अल्फा अझै मिलेन, एकछिन है। यो ट्रिग्नोमेट्रीमा तिमीहरुले यो लाइन बनाऊ भनेको मैले, त्यही भएर लाइन बनाउँदैन अनि समस्या त्यही। ओके,
सो एडी पोर्सनको इस्यु भएन हेर यो पोर्सनमा VA ले दिने मोमेन्ट कति VA इन्टु x हो त्यो त भन्दै भनेन पहिलो कुरा स्ट्रेट बीम पनि बनाएर हेरे हुन्छ नि तल एउटा स्ट्रेट बीम बनाउनु यसकै तल W को तल ठ्याक्क पोइन्ट लोड गएको त्यो बनाएर हेरे यदि त्यति धेरै कन्फ्युजन छ भिजुअलाइज गर्न सकिरा छैन भने व्हाट इज दिस m dash भनेको एउटा इक्विभ्यालेन्ट स्ट्रेट बीम को मोमेन्ट हो सो यो आर्चलाई बिर्सिदियो एकछिनको लागि र एउटा स्ट्रेट बीम बनाएर है र स्ट्रेट बीममा यो W को लाइन अफ एक्सनमा यहाँ ठ्याक्क पोइन्ट लोड गएको र यो पोर्सनको DC पोर्सनको मोमेन्ट चाहियो सो लेफ्टबाट जाँदैछौँ हामी राइटबाट त गएकै छैन है राइटबाट गयो भने VB इन्टु x लेख्न सकिन्छ एउटा अप्सन त्यो हुन्छ तर त्यसमा इन्टिग्रेसन अलिकति कम्प्लिकेटेड हुन्छ भन्ने कुरा मात्रै हो ओके सो ओन्ली कन्सिडरिङ फ्रम लेफ्ट सो VA इन्टु x पहिलो कुरा माइनस W इन्टु कति हुन्छ त्यो होला नि मोमेन्टको इक्वेसन हैन र W into R minus X. W into R minus X. Okay, X is equal to R के टर्ममा भन्नु पर्यो के अब है R र थीटा X is equal to कति छ R minus X R minus R sin theta. ओके R minus X ले दिन्छ र भने दिदैन नि W देखिको डिस्टेन्स चाहियो के त्यो मलाई खै के भनौं यो एकछिन है एउटा यो पोइन्ट यहाँ नेर छ के कतै हैन यो पोइन्टको यहाँ देखिको डिस्टेन्स चाहियो यो R minus X हुन्छ र भने R minus R sin alpha हुन्छ horizontal distance यो थीटा भनेको यो लाइनसँग जोडिन्छ है यहाँ थीटा यो थीटा यहाँ हुन्छ है यो लाइन यहाँ जोडिन्छ ओके यहाँ देखि यहाँसम्मको डिस्टेन्स चाहियो सो लोड देखि यहाँसम्मको डिस्टेन्स कति हुने भो R sin alpha यहाँ देखि सम्मको हॉरिजॉन्टल डिस्टेन्स कति हुने भो त्यसले P पोइन्टलाई R minus sin alpha minus R sin theta ए यो P पोइन्टलाई उठाएर यहाँ राख्नु पर्यो है मैले यहाँ जुन हाइलाइट गरेको छु नि सो R sin कति अघि ठीक भने जस्तो लाग्थ्यो कति हुन्छ डिस्टेन्स यो R minus R sin alpha minus R sin theta R minus R sin alpha minus R sin theta हुँदैन हो R sin alpha minus R sin theta मात्रै होला नि ओके यहाँ यो P पोइन्ट कपीमा स्केच बनाऊ है राम्ररी यो खै अब यो फिगर पनि छुटा छुटै लाइनहरु बनाउन नपाएर अलिकति सायद कन्फ्युजन भएको होला कपीमा बनाऊ पहिलो कुरा यो P लाई यहाँ राख अर्को स्केचमा है P लाई यहाँ राखेर हेर ओके सो थीटा भनेको अब अहिले जुन थीटा देखिरहेको छ तिमीहरुले थीटा इज ग्रेटर देन अल्फा यदि यो P पोइन्ट चाहिँ यहाँ आउँछ यानी कि D र C को बीचमा आउँछ थीटा विल बी लेस देन अल्फा ठीक छ बुझिन्छ यति P पोइन्ट भनेको भेरिएबल पोइन्ट हो जहाँ पनि हुन सक्छ हो अहिलेलाई मैले P पोइन्ट चाहिँ A देखि D को बीचमा लिएको छु इफ आई शिफ्ट दिस P पोइन्ट फ्रम बिट्विन D एन्ड C यो P पोइन्ट यहाँ आउँछ है जहाँ मैले एउटा सानो रेक्ट्याङ्गल बनाएको छु त्यो केसमा थीटा भनेको अल्फा भन्दा सानो हुन जान्छ हुन्छ कि हुँदैन हुन्छ
सो अब W को लाइन अफ एक्सन यो P पोइन्ट सम्मको बीचको डिस्टेन्स चाहियो W देखि C सम्मको डिस्टेन्स कति R sin alpha R sin अल्फा अनि यो रेक्टेंगल अथवा P पोइन्ट देखि क्राउन सम्मको डिस्टेन्स कति R sin theta sin theta भनेपछि यो दुईवटा बीचको डिस्टेन्स कति R sin alpha minus R sin theta किन त्यस्तो गाह्रो भयो नि यो P पोइन्ट को भेरिएसन बुझिदैन के बुझिदैन भने यो A देखि C सम्म अब हरेक ठाउँमा त P देखाउन सकिदैन एउटा यो रिप्रेजेन्टेटिभ फिगर हो के ओके सो P इज अ भेरिएबल अब यहाँनेर त्यसरी लेखेको छैन मैले पटक पटक एक्सप्लेन गरे x र y थीटा को टर्ममा दिनु भनेकै त्यही हो लास्ट टाइम पनि मैले भनेको थिएँ व्हेन थीटा इज 0 वेयर इज p हैन मैले सोधेको पनि थिए लास्ट टाइम थीटा 0 हुँदा p कहाँ हुन्छ अनि तिनीहरुले भनेको पनि थियो क्राउनमा हुन्छ भनेको थीटा 90 हुँदा p कहाँ हुन्छ भने यो a मा हुन्छ हैन प्लस 90 हुँदा माइनस 90 यानी कि माइनस π/2 हुँदा कहाँ हुन्छ p पोइन्ट भनेको b पोइन्टमा हुन्छ देन अब के इशु छ बुझिन्छ अब मोमेन्ट को इक्वेसन लेख्न सकिन्छ के भयो अझै केही प्रब्लम छ मोमेन्ट को इक्वेसन लेख्नलाई ठीक छ सर ओके अब यसमा एउटा अर्को समस्या छ VA कति हुन्छ W/2 1 plus sin alpha यो W/2 1 plus sin alpha भनेको उताको डिस्टेन्स निकाल्यो हैन सो यसलाई एउटा अर्को त्यो तरिकाले निकाल्न सकिन्छ होला हेर यो डिस्टेन्स यति निकालेको जस्तो r प्लस यो कति आउँछ भनेपछि r sin alpha आउँछ हैन सो r प्लस r sin alpha हैन सो डिवाइडेड बाइ 2r गरेर एउटा तरिका त्यो हुन्छ त्यो भनेको जसरी हामीले बीममा गरेका छौं यताको रिएक्सन चाहिने हो भने हामी के गर्थ्यौं लोड इन्टु उताको डिस्टेन्स डिवाइडेड बाइ टोटल स्प्यान हैन सो गोइङ बाइ दैट लजिक VA निकाल्न सकिन्छ नो प्रब्लम तर अलिकति सजिलो भनौं या यसमा अर्को प्रिन्सिपल अफ सुपरपोजिसन कस्तो लगाइन्छ भने जस्तो यो दुवै केसमा हामीले W थाहा थियो हैन सरी रिएक्सन थाहा थियो VA र VB थाहा थियो या W बीचमा छ भनेपछि यो आधा हुन्छ यो आधा हुन्छ भने यसमा अर्को एउटा के लजिक युज गरिन्छ भने W यहाँ छ भने यसको मिरर इमेज गरेर यो माइनस अल्फा यो प्लस अल्फामा छ भने यसलाई माइनस अल्फामा अप्लाई गरिन्छ जसको फिगर यसरी बनाउन सकिन्छ ओके बुझिन्छ यो यहाँ देखि यो पोइन्ट देखि ठ्याक्क यो पोइन्ट सम्म यदि लाइन जोड्ने हो भने है यो डायगोनल यो यहाँ सम्म लाइन जोड्ने हो भने दिस इज योर माइनस अल्फा है ठ्याक्क यो दुवैलाई जोड्यो भने W यसरी भनेको यो प्रिन्सिपल अफ सुपरपोजिसन गर्दियो यो एक्चुअल जुन गिवन छ त्यसको हामीले जे एज्युम गर्यौं त्यसको दुवैलाई जोडेर यो फिगर बनाउन सकिन्छ यदि यसरी लेख्ने हो भने यहाँ रिएक्सनमा के चेन्जेस आउँछ हेर यहाँको रिएक्सन W यहाँको रिएक्सन W र यहाँको रिएक्सन 2H र यहाँको रिएक्सन 2H H भनेको के हो जुन एउटा मात्र W हुँदाखेरि हॉरिजॉन्टल रिएक्सन हो हेर बुझिन्छ यो फिगर बनाएको है सो यसमा हेरौं अब हामीले यसमा नर्मली के गरिन्छ हामी के गर्छौं भने
यो फिगरलाई हाम्रो क्वेशन मानेर हामी भनौं न एज्युम गरेर वी क्याल्कुलेट द हरिजोन्टल रियाक्सन र त्यहाँ जुन हरिजोन्टल रियाक्सन आउँछ दैट विल बी भ्यालु अफ 2h सो हाम्रो आन्सर चाहिँ के हुन्छ भने त्यहाँबाट जुन भ्यालु आउँछ त्यसलाई 2 ले डिवाइड गर्ने ओके सो इन दैट केस यो अघि जुन हामीले मोमेन्टको इक्वेसन लेख्यौं हेर यो इक्वेसनमा मोमेन्टको इक्वेसन व्हेन अल्फा थीटा भनौं न थीटा भ्यारिज फ्रम अल्फा टु पाई बाइ 2 इक्वेसन के हुन्छ भने w into x हुन्छ बुझिन्छ when theta is alpha to pi by 2 the moment is किनकि यो va छैन है अब va को ठाउँमा w आउँछ w into x लेख्नुस् है र when theta is from 0 to alpha है यो सेक्सनमा भएको बेला मोमेन्ट को इक्वेसन भनेको w into x यो w minus यो w r sin alpha minus r sin theta है सकिन्छ त्यति लेख्न यो इक्वेसन थीटा 0 to alpha को लागि यस सर ओके थीटा अल्फा टु पाई बाइ 2 त सजिलो छ यो भनेको यो इक्वेसन आउँछ है यो त के गाह्रो भएन wx है x = j थियो हाम्रो नर्मल त्यही नै राख्दैन हामीले ठीक छ सो यसमा अब यो r plus r sin alpha अथवा त्यसरी निकाल्नु भन्दा यो नर्मली यो जुनै लोड सिमेट्रिकल किसिमले दिएको छैन भने नर्मली यो किसिमको एप्रोच युज गरिन्छ ताकि v र vb निकाल्नलाई धेरै टाउको दुखाउन नपरोस् र यसले सम्भवतः इन्टिग्रेसनलाई पनि अलिकति सजिलो चाहिँ बनाउँछ है सो टोटल m dash y ds हामीलाई डिनोमिनेटर को इशू थिएन डिनोमिनेटर हामीलाई पहिले देखि थाहा छ भनौं है सो न्युमरेटर m dash y ds निकाल्ने हो भने वी क्यान राइट दिस इक्वेसन यहाँ हेर यो किसिमले we need to integrate from 0 to alpha यो इक्वेसन भयो र अल्फा टु पाई बाइ 2 यो इक्वेसन भयो है दुवैलाई 2 ले मल्टिप्लाई गराछ यहाँ ब्र्याकेट राखेको हुन्थ्यो मैले छुट्टा छुट्टै 2 राखेको छु यहाँ ठीक छ बुझिन्छ यो m dash y ds को इक्वेसन लेखेको है इन्टिग्रेट गरे भने यो आन्सर आउँछ होला यो चाहिँ अहिलेलाई लेखिराख यो पछि फुर्सदमा मजाले इन्टिग्रेट गरे हुन्छ इक्वेसन चाहिँ कसरी लेखेको छ त्यो चाहिँ क्लियर हुनु पर्यो है ठीक छ इक्वेसन लेख्नलाई केही प्रब्लम छैन इन्टिग्रेट गर यो फर्ममा आउँछ इक्वेसन अब यसलाई y² ds 2ei हुँदैन 2ei यहाँ आवश्यक भएन सो फेरि y² ds यो हामीले अस्ति पनि निकालेको थियौं मैले अघि पनि भने πr³/2 हुन्छ सो व्हेन यु क्याल्कुलेट दिस द हरिजोन्टल थ्रस्ट दिस विल बी भ्यालु अफ 2h है सो 2h भनेको यति आउँछ माथिको यो इन्टिग्रेसन न्युमरेटर डिवाइडेड बाइ डिनोमिनेटर गर्ने भने यति आउँछ सो व्हेन यु गो फर सिंगल पोइन्ट लोडिङ यो भ्यालुलाई हामीले 2 ले डिवाइड गर्ने हो w/pi cos² alpha इज योर आन्सर है सो फर अ गिवन पोइन्ट लोड w व्हेन लोडेड एट अल्फा है अल्फा डिग्रीमा प्लेस गरेको छ भने हरिजोन्टल रियाक्सन को भ्यालु चाहिँ यति हुन्छ बुझिन्छ यस सर यो फर्मुला है यो फर्मुला ठीक छ कि छैन भनेर चेक गर्ने कुनै मेकानिजम छ तिमीहरुसँग लास्ट क्लासमा जे गर्यौं हामीले जे पढ्यौं हामीले त्यसलाई युज गरेर यो फर्मुला ठीक छ कि छैन भनेर चेक गर्न सकिन्छ लोडलाई सेन्टरमा हाल्दा कसरी के हुन्छ भन्ने चाहिँ गर्ने के हुन्छ के चेन्ज गर्ने ल भने यसमा के चेन्ज गरौं अल्फा अल्फा 0 हुने भयो ओके 0 हुने भयो सो h कति आउने भयो
ओमेगा ओमेगा बाई पाई ओमेगा डब्लु बाई पाई यो पोइन्ट लोड हो है क्यापिटल लोडलाई डब्लु मैले पटक पटक भने यो ओमेगा र डब्लुमा कन्फ्युज नभए मेरो लागि चाहिँ क्लियर हो मैले युडिएललाई ओमेगा पोइन्ट लोडलाई डब्लु भन्छु के त्यसरी सो 1 डिग्री हायर हुन्छ ओमेगा इन्टु एल इज डब्लु ओके सो डब्लु बाई पाई थियो कि थिएन लास्ट टाइम हेर त त्यहाँ आन्सर छ होला कपीमा व्हेन लोड वाज एट द क्राउन थियो यस सर So यो general case हो है take it as a general case alpha you can substitute anything between 0 and 90 हैन so 90 हुँदा obviously त्यो सपोर्ट मा पुग्छ र horizontal reaction 0 आउँछ हैन सपोर्ट मै लोड प्लेस गर्ने भने horizontal त आउँदैन ओके टोटल रियाक्सन भनेको vertical मा जान्छ हैन so यो जनरल केस हो अस्तिको अलिकति अब सजिलो भएकोले हामीले पहिला त्यो गर्यौं नत्र यो गरिसकेपछि त्यो गर्न आवश्यक पनि छैन जस्ट फर भेरिफिकेसन यो फर्मुलाले काम गर्छ भन्ने सानो डेमोन्स्ट्रेसन मात्रै हो है व्हेन यु प्लेस द लोड एट सेन्टर you have alpha is equal to 0 and h is equal to w by pi जुन अस्ति पनि हामीले क्याल्कुलेट गरेका थियौं है सो दिस वाज योर फर्मुला w by pi ओके ठीक छ बुझिन्छ यो इन्टिग्रेसनमा अलिकति लेन्दी होला बट देन गाह्रो के छैन यो मैले होमवर्क दिएको थियो तिमीहरुले अब कतिले गरेन थाहा छैन है सो यो सजिलो छ यो धेरै गाह्रो त केही पनि छैन पोइन्ट लोड बीचमा राख्नु भन्दा त यो धेरै नै सजिलो हुन्छ सो तरिका त्यही हो अगेन यो क्याल्कुलेट एच फर्मुलाहरु चाहिँ टिपा एटलिस्ट अहिलेको लागि है So this is your 4/3 w omega r by pi भनौं यसमा इन्टेन्सिटी को कुरा गरेको छ ओके सो नेक्स्ट यो किसिमको दियो हेर हेर युडिएल दियो एउटा हाफमा मात्र लोडिङ दियो है सेन्टर को दायाँ या बायाँ जुनसुकै दिन सक्छ भनौं न So 1/2 मा लोडिङ दियो रियाक्सन चाहियो HA and HB है यो HB हो है यो दिस इज HB ओके HA and HB कसरी निकाल्ने त्यो अघि नै जस्तो दुईतिरै गरेर मिल्दैन सर मिल्छ त्यही नै गर्ने भएर तल फिगर देखि पनि गएको छ तिमीहरुलाई यो ठ्याक्क प्रिन्सिपल अफ सुपरपोजिसन सजिलो तरिका चाहिँ त्यही हो सो मानौ अहिलेको लागि लेट्स सपोज कि लेफ्ट साइडमा लोडिङ दिएको छ है सो यसमा कुनै पोइन्ट लोड छैन त्यही भएर अल्फाको कुनै इशु छैन यसमा थीटा र डी थीटा जुन हामीले यहाँ एज्युम गरेका थियौं हैन अब सेम तरिका हो हामीले यसरी नै इन्टिग्रेट गर्ने हो तर यसमा हाम्रो प्रब्लम के छ भनेपछि हाम्रो मोमेन्टको जुन इक्वेसन हुन्छ त्यो मोमेन्टको इक्वेसन ए देखि सी सम्म हामी लेख्न सक्छौं सेम तरिकाले हैन तर va को भ्यालु हाम्रो त्यहाँनेगा कति राखेका थियौं हामीले ओमेगा r राखेका थियौं हैन ओमेगा इन्टु 2r/2 यहाँनेगा त्यो राख्न सकिदैन हैन सो बिकज va इज नट ओमेगा r हामीले के गर्छौं भने अब यो लेफ्ट साइडमा दिएको छ भने राइट साइडमा राख्यो यो दुवै फिगरलाई जोड्यो भने यो होल आउँछ हैन सो यसको लागि आन्सर हामीलाई थाहा छ हो ओके तर यसको प्रब्लम के छ भने यहाँ जुन हरिजन्टल रियाक्सन आउँछ त्यो के हुन जान्छ हाम्रो जुन फिगर दिएको छ त्यसको आन्सर भन्दा के हुने हो आधा हुने हो हैन ठीक छ सो दिस इज ओमेगा यो टोटल यसको कति थियो h कति थियो 4/3 ओमेगा r by pi ओके सो हाम्रो h कति हुन्छ 2/3 ओमेगा r by pi दिस इज द आन्सर है बुझिन्छ मैले यसमा डिटेल केही पनि राखेको छैन है सो सेम लजिक हो ओके सो प्रिन्सिपल अफ सुपरपोजिसन यो माथिको फिगर भनौं न यो डेरिभेट गरिदिएर बाकी यो दुई तीन लाइन लेख्दियो भने मानौं न यो सोधेको छ भने हैन यो इन्टिग्रेट गर्ने यो सजिलो हुन्छ र यसरी अलिकति लेख्दियो भने भइहाल्यो सो y² ds we know that this h भनेको हाम्रो यो होल लोडिङ भएको बेलाको फिगर हो है
सो यु नो द भ्यालु अफ h माथि इन्टिग्रेट गरे हुन्छ हैन र ha अथवा hb निकाल्नु पर्यो भने हामीले के थाहा हुन्छ भने यो h को आधा हुन्छ सो दिस इज योर आन्सर ठीक छ बुझिन्छ प्रिन्सिपल अफ सुपरपोजिसन कसरी एप्लाई गरेर अब यो गाह्रो हुन सक्थ्यो भनौं न कम्प्लिकेटेड हुन सक्थ्यो थ्योरी अलिकति लेन्दी हुन सक्थ्यो प्रिन्सिपल अफ सुपरपोजिसनले सजिलो बनाइदिन्छ ओके ठीक छ थ्योरी बुझिन्छ नर्मली सेमी सर्कुलर आर्चमा आउने लोडिङहरु तिनीहरु नै हो है पोइन्ट लोड युडिएल पोइन्ट लोड अब र्यान्डम कुनै ठाउँमा युडिएल आधा अब त्यसमा पनि एकदमै अझै कम्प्लिकेटेड बनाउने युडिएल आधा पनि हैन क्वार्टरमा राख्दियो भने अब त्यो केसेसमा सिरियसली अलिकति लेन्थी इन्टिग्रेसन्सहरु गर्नु पर्ला तर तरिका त्यही हो हैन डिनोमिनेटरको लागि इशु भएन अलवेज रिमेम्बर है डिनोमिनेटरमा त्यो ज्योमेट्रीमा जे छ त्यो राख्नु पर्यो y को टर्म्समा इक्वेसन चाहियो अब यहाँ थीटा को टर्म्समा छ त्यही भएर हामीले थीटामा राख्यौं न्युमरेटरको टर्म्समा m डैश लेख्न आयो भने काम चाहिँ आधा जस्तो सजिलो भयो हैन m डैश बिगार्नु भएन अब m डैश लेख्नलाई मलाई लाग्दैन तिमीहरुलाई समस्या छ होला धेरै चोटी गरिसकेका छौं हामीले हैन अप्लाइड मेकानिक्स देखि थ्योरी अफ स्ट्रक्चर स्ट्रेन्थ अफ मेटेरियल एभ्रीवेयर त्यसमै इशु छ भने यो फेरि यो ठुलो इशु हो त्यही भएर पुरानो चाहिँ हेर ओके थ्योरीमा के छ भने सोधा अदरवाइज यो एउटा क्वेशन डिस्प्ले भइराछ सिम्पल क्याल्कुलेसन छ यसमा फटाफट मलाई हरिजोन्टल रिएक्सन को भ्यालु क्याल्कुलेट गरेर दियो फर्मुलाहरु लेख्या छ होला ओके so there is a UDL and there are 2 point loads one is placed at crown and another at 45 degree है okay so बेस बाट 45 छ भनौं न सो क्राउन को लाइन बाट पनि भर्टिकल लाइन बाट पनि 45 नै हुन्छ हाम्रो अल्फा भनेको त्यहाँबाट मेजर गराछ हामीले कमन चाँडो क्याल्कुलेट गरेर भन त मलाई कति आउँछ $560 by pi तीनवटै जोडेर त्यति आयो हजुर कति आउँछ डेसिमलमा कति छ
178.25 178 हजुर ओके ठिकै छ अरुको हेर 178.25 सर त्यही आछ त्यही आयो ठिकै छ है मैले क्याल्कुलेट गरेको छैन यो त्यही रेन्जमा होला मलाई 174 175 कति भन्दै थियो उनीहरूले ठिकै छ मैले त्यो उनीहरूले भनेको अलि मिलेन होला त्यो 74 होइन 78 ठिक छ सो यसमा तीनवटै इन्डिभिजुअल क्याल्कुलेट गर्नु छ भने पनि इट्स ओके अदरवाइज तीनवटाको छुट्टा छुट्टै फर्मुला छ छुट्टा छुट्टै क्याल्कुलेट गर्ने जोड दिने प्रिन्सिपल अफ सुपरपोजिसन सिम्पल ओके 178.25 है अर्को हेर यो अब खासै नयाँ केही हुँदैन फर्मुला त्यही नै हो मेन जुन हाम्रो मास्टर फर्मुला भनौँ अहिलेको लागि h को लागि जुन हामीसँग छ इन्टिग्रेसन m स्क्वायर m डैश y ds डिवाइडेड बाइ y स्क्वायर ds हैन सो अब फेरि पनि यो सेमी सर्कुलर आर्च होइन है जस्तो यसमा अल्फा भनेको आर्चको एक्सट्रिम पोइन्ट्सहरू हो है ओके यसमा अब तीनवटा एंगल हुने भयो हैन भनौं न अल्फा जसले आर्चको एक्सट्रिम पोइन्ट्स यानी कि a र b लाई जनाउँछ माइनस अल्फा टु प्लस अल्फा त्यसपछि एउटा इन जनरल थीटा ओके जुन कि अब कुनै र्यान्डम पोइन्टलाई जनाउँछ a र c को बीचमा या a र b कै बीचमा भनौं कुनै एउटा पोइन्ट थीटा चाहिँ कहाँनेर पर्छ र त्यसपछि अब अहिलेको लागि पोइन्ट लोड क्राउनमा दिएको छ त्यही भएर क्राउनको त्यो लोडको कोअर्डिनेटको लागि एउटा एंगुलर कोअर्डिनेट चाहिएन अहिले नत्र यो w लाई पनि उठाएर फेरि यहाँ बीचमा कतै राख्दिने हो भने फेरि w लाई रिप्रेजेन्ट गर्नलाई पनि एउटा एंगल चाहिन्छ होला है बुझिन्छ This is not a semicircular arch. Your segmental arch so this is not going from minus 90 to plus 90. Minus 30 to plus 30 hola, minus 50 to plus 50 hola. I don't know. Okay. ठीक छ फिगर बुझिन्छ के छ के प्रब्लम छ फिगरमा नबुझिने छ के सेगमेन्टल आर्च ठीक छ सर ओके हाउ डु यु राइट एक्स एन्ड वाइ ल त्यति दे मलाई एक्स र वाइ कसरी लेख्ने ल भन त अघि जस्तै a बाट x र y जसरी हामीले सेमी सर्कलमा मेजर गराएको थियौं x = हामीले r sin थीटा cos थीटा हैन 1 - cos थीटा के लेखा थियौं त्यहाँ सो इन सिमिलर वे हाउ यु क्यान राइट x एन्ड y के हुन्छ ल भन r रेडियस दिएको छ कहाँनेर पर्छ यो a र b जोड्ने लाइनमा डेफिनेटली यसको सेन्टर छैन सो कतै होला ओके सो x and y again measuring from a hey last time जस्तै x = what y = what कसरी लेख्ने ल भन थीटा र अल्फा दुवैको युज गरन त्यस्तो ट्रिग्नोमेट्री तिमीहरुको सारै वीक भयो रिजल्भ गर्ने r sin alpha minus r sin theta okay r sin alpha minus r sin theta that is x okay ठीक y
R minus R cos theta. मिलेन नि x त ठिकै थियो त हेर पहिला बेस लाइन यानी कि डेटम a र b जोड्ने लाइनको डिस्टेन्स कति हुन्छ r cos अल्फा हुन्छ हैन पहिलो कुरा y को लागि के R minus R cos alpha minus R cos theta हुन्छ r फेरि किन आयो त्यहाँ मैले भनेको कुरा सुन है एकचोटी a देखि b सम्म हरिजन्टल लाइन जोड्ने हो भने त्यो मानौ न अहिलेको लागि डेटम लाइन हो हैन त्यो भन्दा माथि y हुन्छ हाम्रो हैन सो त्यो लाइन सम्मको डिस्टेन्स भनेको यो सर्कलको सेन्टरबाट r cos अल्फा हुन्छ कि हुँदैन हुन्छ सर ओके सो त्यो भन्दा माथि कुनै प्वाइन्ट छ भने त्यो प्वाइन्ट सम्मको प्रोजेक्सन भर्टिकल एक्सिस मा यानी w को लाइन अफ एक्सन मा प्रोजेक्सन गर्ने हो भने त्यसको डिस्टेन्स r cos थीटा हुन्छ कि हुँदैन r cos theta minus r cos alpha हुन्छ y हुन्छ सर हुन्छ हुन्छ सर हुन्छ ओके सो cos theta र cos alpha है यो यस्तो के यो प्वाइन्ट कहाँ यो यहाँ नेगा कुनै प्वाइन्ट छ भने यसको प्रोजेक्सन यहाँबाट है यहाँबाट यो तान्ने हो भने दिस इज r cos theta र यहाँसम्म a देखि b सम्म r cos alpha सो यो a र b भन्दा माथि जति पनि प्वाइन्ट हुन्छ r cos theta बाट r cos alpha घटाइदियो x त ठिकै थियो है त्यसले भनेको सो y र x को रिलेसन चाहिँ अब अलिकति चेन्ज हुन्छ यसमा थीटा पनि इन्भल्भ हुने भो अल्फा पनि इन्भल्भ हुने भो ओके सो अगेन यसमा पनि फेरि अब प्वाइन्ट लोड ग्राउन्डमा दिएको छ बीचमा होला यूडीएल होला आधामा होला क्वार्टरमा होला अनेक हुन सक्छ है सो यसको केसेसहरु सबै अब डिस्कसन गरेर साध्य छैन सिम्पल केसेसहरु जुन कि फ्रिक्वेन्टली काम लाग्छ त्यो हामीले गर्यौं अब जस्तो 4 वटा हामीले त्यहाँ गर्यौं अब यो एउटा प्वाइन्ट लोड यहाँ छ भने अब के गर्ने फेरि पनि बाकी एभ्रीथिङ एप्लाइज सेम हैन x र y को रिलेसन मात्र चेन्ज हुने भयो अरु केही चेन्ज हुँदैन इन्टिग्रेसन को रिजल्ट्सहरु फरक होला सो यहाँ w छ v र vb obviously w/2 हुन्छ m dash को इक्वेसन अगेन यु क्यान राइट w/2 into x x भनेको r sin थीटा सरी अल्फा माइनस r sin थीटा जुन यहाँ लेखेको छ हामीले h को फर्मुला फेरि पनि सेम छ है m dash y ds निकाल्ने हो भने अब हामीले के गर्नु पर्यो 0 to अल्फा लिने हैन यहाँ देखि यहाँ सम्म यो 0 भनेको यो लाइन हुने भो भर्टिकल ओके एन्ड देन अल्फा भनेको यहाँको सो यहाँ देखि यहाँ सम्म भ्यालु चाहिँ कति हुने भो w into x है सो यहाँ नेगा अब के आको छ ds rd थीटा y को एक्सप्रेसन राख्यो इन्टिग्रेट गर्यो यसलाई 2 ले मल्टिप्लाई गर्यो सो अलिकति कम्प्लिकेटेड इक्वेशन्सहरु छ लेन्दी इक्वेशन्सहरु छ है सो यु नीड टु क्याल्कुलेट दिस टु न्युमरेटर एन्ड डिनोमिनेटर मेन कुराहरु लेख अहिलेको लागि सो दिस इज योर भ्यालु फर h ओके यसलाई मजाले पछि लाइन बाइ लाइन इन्टिग्रेट गरेर हेर्नु है यति आउँछ होला अहिलेको लागि आन्सर चाहिँ नोट गर र मेन स्टेप्सहरु केही चाहिन्छ भने त्यो चाहिँ लेखे हुन्छ है
लेख्यो एक्सप्रेसन माथिको लेख्यो सर लेख्यो। ल आन्सर निकाल यसको त्यसो भए। आयो आन्सर। पहिला अल्फा निकाल्नु पर्ला। अल्फा आयो। के भयो खै अल्फा कसरी निकाल्ने कि निकालिसक्यो? डिग्री हो सर। कति आयो? 48.65 डिग्री। मिलेन मिलेन नि अल्फा। अल्फा 68 आयो सर। तै पनि मिलेन। फेरि मिलेन। के गर्यो अल्फा निकाल्नलाई के गर्नु पर्ला?
पहिला रेडियस निकाल्नु पर्ला कि आर आर कसरी क्याल्कुलेट गर्ने आर को लागि हामीसँग फर्मुला थियो नि हैन र त्यहाँबाट मेन फर्मुलाहरु एटलिस्ट लेख भनेको त बिर्सिन्छ हैन टेन्जेन्ट के रे एउटा लाइन अर्को डायमेट्रिकल लाइनले काट्यो भने हामीले तल माथिको डिस्टेन्सको प्रोडक्ट इज इक्वल टु लेफ्ट राइटको डिस्टेन्सको प्रोडक्ट भनेको एउटा फर्मुला लेखेका थियौं नि सुरुमै त्यसबाट आर क्याल्कुलेट गर्नु पर्ला पहिला कति आउँछ आर डबल भयो त डबल भयो नि 36.25 36.25 आउँछ त्यही त अघि उले डबल ठ्याक्कै डबल भन्यो कि त्यहाँ के मिस्टेक भएको छ हेर त 36.25 है दैट इज योर रेडियस त्यसपछि अल्फा क्याल्कुलेट गर अल्फा गर्नलाई अब के गर्नु पर्ला लेफ्ट या राइट को स्प्यान इक्वेट गरे भयो नि हैन कति आयो अल्फा $43.6 43.6 है r sin alpha is equal to L/2 that is 25 हुन्छ सो पहिला r क्याल्कुलेट गर अल्फा अगेन इज 43.6 अब त्यसमा गएर सब्स्टिट्युट गर्देऊ अघिको फर्मुलामा h कति आउँछ
So 13.146. 13 कि 113 13. मिलेन नि मेरो 113 आएको छ तिम्रो 13 मात्र आयो अरुको हेरौँ त अरु सर त्यो जता अल्फा मात्र छ त्यसलाई त रेडियनमा गरेर पर्छ हैन र रेडियनमै गर्ने हो नि त obviously अल्फा को एंगल को कुनै पनि क्याल्कुलेसन को फर्मुलामा हाल्ने हो भने रेडियनमै हाल्नु पर्छ नि आएन अझै के भयो फर्मुला only 13.02 त्यही त 113.5 आछ मेरो अब त्यो ठिकै छ त्यहाँनेका जस्ट 113 आयो भने अब पुग्यो अब डेसिमल पछाडीको नमिल्न सक्छ अलिअलि भेरी हुन्छ ठीक छ आउँछ यो 113 हजुर सर ओके र यसमा सेगमेन्टल आर्ट्समा अब फेरि पनि लोड अब दायाँ बायाँ कतै दिएको छ भने फेरि त्यही अनुसारले माथि जे गरेको छ हामीले सेमी सर्कलको लागि त्यही किसिमले गर्नु पर्यो हैन इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेसनमा मात्रै अलिकति टाइम लाग्ने है र अब प्याराबोलिक को हेरौँ प्याराबोलाको लागि पनि h को फर्मुला त्यही नै हो h को फर्मुला लेखेको छ होला त्यो हेर राम्रै है m dash y dx र y square dx ओके यसमा प्याराबोलाको लागि y र x को रिलेसन याद छ के थियो लास्ट सेमेस्टरमा आर्ट्स त पढाएको छौ नि हामीले हैन आर्ट्स को इक्वेसन के थियो y र x को y is equal to 4hx l minus x by l square ओके 4hx l minus x by x l square है सो यही फर्मुला युज गरेर अब बाँकीको इन्टिग्रेसन गर्न सकिन्छ है ठीक छ सो अप्ठ्यारो केही पनि भएन त्यसमा थीटाको टर्म्समा थियो किनभने y र x को डाइरेक्ट रिलेसन त्यहाँ एस्टाब्लिश गर्न सकिएन अब यसमा
जस्तो यो प्याराबोलिक आर्च दिएको छ भनौँ A देखि B सम्म, फेरि पनि C इज योर क्राउन, P इज एनी पोइन्ट है, एक्स वाइ यसको कोअर्डिनेट छ भने वी हेभ दिस रिलेसन है। यो हामीले लास्ट सेमेस्टरमै एस्टाब्लिस गरेको रिलेसन हो। जेनरल इक्वेसन पनि हो प्याराबोलिक फर्ममा हैन, जेनरल इक्वेसन पनि हो, यसमा के अप्ठ्यारो नहोला। सो मानौ W अहिले बीचमा दिएको छ, ओके, क्राउनमा दिएको छ भने हाम्रो केसमा W VA र VB भनौँ W/2 हुन्छ, ओके, यो लेख्न सकिन्छ। इन दैट केस अब फ्रम A to C यानी कि अब किनकि यसमा x को टर्ममा इक्वेसन छ हामीसँग, वी कैन स्ट्रेट गो फ्रम x इज इक्वल टु 0 to L/2, ओके, एन्ड देन m dash इज इक्वल टु W/2 इन्टु x। यो पोर्सनको लागि यो इक्वेसन लागू हुन्छ हैन। फेरि यो पोर्सनको लागि पनि सिमिलरली यताबाट कि x मेजर गर्नु पर्यो, हैन भने VA इन्टु x माइनस W इन्टु अब x माइनस L/2 त्यसरी केही लेख्नु पर्ला। ठीक छ, बुझिन्छ? यसमा खास यसमा फर एक्स त्यसरी लेखे हुन्छ है कपीमा, मैले यहाँ त लेखेको छैन। फर एक्स फ्रम 0 to L/2 दिस इक्वेसन इज भ्यालिड है। सो यो होलको लागि चाहिँ भ्यालिड हुँदैन, खालि यही नेगा अलिकति विचार पुर्याउनु पर्यो। हरेक जुनसुकै केसमा होस्, सेगमेन्टल आर्ट्समा होस् हैन, सेमी सर्कलमा होस्, प्याराबोलामा होस्, जुनसुकैमा m dash को एक्सप्रेसन चाहिँ मिल्नु पर्यो। सो वन्स यु इन्टिग्रेट दिस टु m dash y ds, अब यो इन्टिग्रेट गर्नलाई के अप्ठ्यारो भएन, y² dx पनि अब अघि मैले भने 0 to L/2 हुन्छ, त्यही भएर यसलाई 2 ले मल्टिप्लाई गर्यो हैन, m dash को एक्सप्रेसन लेख्यो, दिस इज m dash, दिस इज योर y है, y को एक्सप्रेसन लेख्यो, dx लेख्यो, यसलाई इन्टिग्रेट गर्यो भने यति आउँछ होला। यो पनि अब फेरि डिटेलमा अलिकति आफैले क्याल्कुलेट चाहिँ गर्नु है। अहिलेको लागि यो आन्सरहरू लेख। जस्तो तरिका के हो, लगभग सेम छ, एभ्रिथिङ इज सेम हैन, फर्मुला पनि यो पनि सेम छ, खालि यसमा आन्सरहरू के कति फरक पर्छ भन्ने कुरा मात्रै हो। एन्ड देन y² dx पनि त्यसरी नै इन्टिग्रेट गर्यो भने यो होलको यहाँ अर्को एउटा ब्र्याकेट आउँछ होला है। सो स्क्वायर गर्यो भने यो चाहिँ अब यति आउँछ, ओके। So for a parabolic arch subjected to a point load exactly at the crown है, crown मा गरे भने h को एक्सप्रेसन चाहिँ फेरि हामीले न्युमरेटर बाइ डिनोमिनेटर यो डिवाइड गरे m dash y by y² गरे भने यति चाहिँ आउँछ, ओके। लेख, यो गाह्रो केही पनि छैन, बुझिन्छ होला, केही नबुझिने छ भने सोध। गयो कुरा यो डिटेल इन्टिग्रेसनको, यसमा चाहिँ अलिकति मेहनत गर है तिमीहरूले। यहाँ नेगाको भ्यालुजहरू डिटेलमा इन्टिग्रेट गरेर हेर यति आउँछ कि आउँदैन है पछि। ठिक छ, बुझिन्छ हैन? खासैमा के पनि एउटै फर्मुलाले अब यो लगभग सबै कुरा कभर गर्छ। m dash y र y² निकाल्ने तरिकाहरू चाहिँ अलिअलि ज्योमेट्रीमा लोडिङ केसेसमा फरक पर्ने भयो। ठिक छ, अर्को हेरौँ है। लेख्यो यो एउटा प्याराबोलामै अब W पोइन्ट लोड चाहिँ जस्तो क्राउनमा नदिएर अब कतै
लेफ्ट सपोर्टबाट स्मल ए डिस्टेन्समा दियो है, यो लोड होइन, यो डाइमेन्सन लाइन हो, ए डिस्टेन्स यता दियो, ए बाट ए डिस्टेन्स यता दियो। फेरि पनि हामी त्यही प्रिन्सिपल अफ सुपरपोजिसनको युज गर्छौँ। जस्तो यो ए बाट स्मल ए डिस्टेन्समा दियो भने अब त्यही स्मल ए डिस्टेन्स बी बाट हामी त्यसरी एप्लाई गरौँ हैन, डब्लु यहाँनिर, किनकि अब यसमा भी र भिबी चाहिँ हामीले एक्ज्याक्ट भनौँ न अहिलेको लागि चाहिँ डब्लु को टर्म्समा आयो, तर अलिकति कम्प्लिकेटेड, डब्लु इन्टु दिस डिस्टेन्स डिभाइड बाई दिस गर्नुपर्ने। सो यसलाई अलिकति विभिन्न फरक एप्रोचले प्रिन्सिपल अफ सुपरपोजिसन अब दुवै लोड एप्लाई गरिदिने हो भने फेरि पनि सिमेट्रिकल हुन जान्छ र यहाँको लोड चाहिँ रियाक्सन चाहिँ डब्लु आउँछ। ओके, सो यसमा इन्टिग्रेसन गर्नलाई अब इक्वेसन के लेख्नु पर्ला? डिनोमिनेटरको त कुनै इस्यु भएन, वाई स्क्वायर डिएक्स ठ्याक्क माथि जे गरेको थियो त्यसरी नै निकाल्न सकिहाल्छौँ। न्युमरेटर जुन एम डैश वाई डिएक्स को इन्टिग्रेसन थियो, एम डैश को एक्सप्रेसन के हुन्छ? डब्लू एक्स के लेख्नु पर्ला? एम डैश के भयो? सक्दैन लेख्न एम डैश? तो गाह्रो छ। 0 को लागि 0 to a को लागि wx भयो, a देखि l/2 को लागि wx minus a। एक्ज्याक्टली। अनि यो कति गाह्रो छ भने कि सिम्पल छैन र भने यो एम डैश को एक्सप्रेसन त हजारौं चोटि लेखिसके होला अहिलेसम्म। सो दुईवटा इन्टिग्रेट गर्नु पर्यो हैन, 0 to a को लागि एउटा हुने भयो, a देखि l/2 को लागि एउटा हुने भयो हैन, w into x र w into x minus a। ओके,
सो र यो होल जे आउँछ त्यसलाई फेरि के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्नु पर्यो ठीक छ र त्यसपछि जुन हरिजन्टल रियाक्सन निकाल्छौं हामी त्यो चाहिँ हाम्रो भ्यालु भन्दा डबल आउँछ यानी कि 2h को भ्यालु आउँछ सो वी नीड टु डिवाइड दैट भ्यालु बाइ 2 सो यो सब गरिसकेपछि यो अब तिमीहरुको होमवर्क पनि हो अब एक दुईवटा होमवर्क दिन्छु म फटाफट यो टिप पनि आन्सरहरु र यसको डिटेल क्याल्कुलेसन गरेर लेट मी नो नेक्स्ट टाइम यो भ्यालुजहरु यति आउँछ आउँदैन है सो h को भ्यालु चाहिँ यसमा यति आउँछ होला टिप यो भ्यालु राख र यो कम्प्लिट इन्टिग्रेसन सकिन्छ गर्न स्टेप बाइ स्टेप डिराइभ दिस है सकिन्छ के अप्ठ्यारो छ के छ भन सकिन्छ सर मिल्छ होला है यो धेरै गाह्रो के हैन अलिकति टाइम 10 मिनेट जति लाग्छ होला सो थ्योरी नै सोध्यो भने आन्सर सम्झिनु पनि पर्यो र थ्योरी पनि डिराइभ गर्न सक्नु पर्यो है सो यसमा पनि फेरि हाम्रो धेरै जसो अहिलेको फोकस चाहिँ सेमी सर्कल र प्याराबोलामा हुन्छ प्याराबोलाको पोइन्ट लोड यो यहाँ लगभग गरि नै दिएको छ यसमा बीचमा अलिकति मेहनत गर्नु पर्ला ओके र पोइन्ट लोड यहाँ छ भने के गर्ने त्यो पनि भने मैले अब यो पनि खासै अप्ठ्यारो के भएन m डैश लेख इन्टिग्रेट गरेर ट्राई टु डिड्युस दिस इक्वेसन है यो निकाल्ने प्रयास गर एकचोटी के आउँछ अब त्यस्तै प्याराबोला अब यूडीएल दियो भने यहाँनेर फेरि पनि हेर डिनोमिनेटरमा केही इशु छैन फटाफट क्वेशन बनाऊ फिगर बनाऊ र यसको डिटेल क्याल्कुलेसनहरु गर है सो यसमा m डैश को एक्सप्रेसन के हुन्छ डिनोमिनेटरलाई इशु भएन न्युमरेटरमै फोकस m डैश y dx m डैश इज इक्वल टु what WLX minus WX square by 2 WLX हुन्छ र VA कति हुन्छ WL हुन्छ कि WL by 2 हुन्छ WL by 2 ओमेगा भन्छ है मैले ओमेगा L by 2 हुन्छ सो सेकेन्ड पार्ट ठीक छ हैन ओमेगा L by 2 into x minus ओमेगा x square by 2 हुन्छ है ठीक छ बुझिन्छ सो ट्राई टु डिराइभ दिस h र hb यति आउँछ होला हेर यो VA र VB यो VB हो यो सेरै VA लेखा छ VB हो यो VA = VB = ओमेगा L by 2 किनकि यो L हो है टोटल स्प्यान 12 भयो भने फेरि ओमेगा L आउँछ त्यो केस छैन L इज योर टोटल स्प्यान सो डिनोमिनेटर अगेन y स्क्वायर y को फर्मुला थाहा छ 4hx by L square into L minus x okay you integrate this from 0 to L by 2 multiply it by 2 or directly 0 to L integrate गर same thing है केही फरक परेन नेक्स्ट m dash y को एक्सप्रेसन थाहा छ m dash भनेको ओमेगा L by 2 into x minus ओमेगा into x into x by 2 okay so दुवै डेरिवेसन इंटीग्रेशन गर डिवाइड गर you will get this okay यो पनि निकाल ठीक छ सकिन्छ
यो लास्ट सेमेस्टर नि गरेको थियो जस्तो लाग्छ है आर्ट्सको लागि यो सेम एक्सप्रेसन थियो होला त्यहाँ ओमेगा ल स्क्वायर बाइ एट्याच सस्पेन्सन केबलमा पनि थियो धेरै कुराहरू पुरानो कपी पनि हेर आईएलडी गर्छौँ हामी नेक्स्ट क्लासमा त्यो बेला जसै चाहियो है सो यो डेरिभेसन पनि गर र अलिकति होमवर्क पनि गर नत्र यो आईएलडी फेरि अब एक्सप्लेन गर्न मलाई पनि एकदमै अप्ठ्यारो तिमीहरूलाई पनि बुझ्न अप्ठ्यारो है लास्ट सेमेस्टरको कुराहरू अलिकति थोरै हेर 5-10 मिनट धेरै हेर्नु पर्दैन होला इट विल मेक नेक्स्ट क्लास भेरी इजियर टु अन्डरस्ट्यान्ड ओके सो अहिलेको लागि यो ओमेगा थ्रु आउट द स्प्यान सकिन्छ यो निकाल्न यस सर ओके अब छुट्टै एउटा फिगर बनाऊ अथवा यतिकै पनि भन्न सक्छौ भने भन जस्तो यही प्याराबोलिक आर्चमा किपिङ एभ्रिथिङ सेम इफ द यूडीएल इज लोडेड ओन्ली हाफ स्प्यान है आइदर लेफ्ट अर राइट व्हाटएभर इट इज अफ द क्राउन obviously हाफ स्प्यानमा मात्रै लोडिङ गर्यो भने एच को फर्मुला कति हुन्छ भ्यालु कति हुन्छ ओमेगा एल स्क्वायर बाइ 16h ओमेगा एल स्क्वायर बाइ 16h सिम्पल छ हो केही गाह्रो भएन यसमा ओमेगा अब हामी के गर्छौं बीचमा हेर यो यति कुरा त भने मैले त बीचमा हामी के गर्छौं ओमेगा लेफ्टमा दिएको छ भने राइटमा पनि लोड गर्छौं हैन र वन्स यु लोड दिस जस्तो यो फिगर दियो भनौं न यसलाई अब यता पनि राख्छौं त्यसपछि होल फिगरमा लोड गर्छौं होल फिगरमा लोड गर्दाखेरि हाम्रो हरिजन्टल रिएक्सन कति आउँछ हामीलाई थाहा छ ओमेगा एल स्क्वायर बाइ 8h आउँछ तर हाम्रोमा आधा मात्र छ भनेपछि हाम्रो जुन भ्यालु ओमेगा एल स्क्वायर बाइ 8h आयो त्यसलाई हामीले के गर्नुपर्छ भने आधा गर्नुपर्छ हैन डिवाइड बाइ 2 गर्दिस ओमेगा एल स्क्वायर बाइ 16h हैन बीचमा त्यति काम गर्नु पर्यो हैन इफ रिक्वायर्ड सो अहिलेको लागि यु क्याल्कुलेट दिस यसलाई डिटेलमा गरेर हेर एकचोटी यो र यो पनि यसमा अलिकति बढी टाइम लाग्ला मेबी यो सजिलो छ है सो यो दुईवटा गर र अर्को आईएलडी है यो मेरो तिमीहरुलाई मैले किनकि लास्ट सेमेस्टरमा पढाएको थिएन अब ईएफ लाई त पढाउन मलाई पर्सनल धेरै नै सजिलो भयो मैले लास्ट सेमेस्टरमा ठ्याक्क जुन हिसाबले पढाएको थिएँ उनीहरुलाई त्यही हिसाबले कन्टिन्यू गरे सो आईएलडी पक्कै पनि बनाछ होला लास्ट सेमेस्टरमा आर्ट्स को बनाछ कि छैन एमएक्स क्यूएक्स र एनएक्स को सोध्छ जाँचमा हैन र आईएलडी हजुर बनाएको छ सो प्लिज त्यसको अलिकति 10-15 मिनेट यसो हेर हैन के गराएको थियो लास्ट सेमेस्टरमा किनभने यसमा हामी फेरि लाइन बाइ लाइन जान सक्दैनौं हैन लास्ट सेमेस्टरमा नि के गरिन्छ भने च्याप्टर 5 6 मा आर्ट्स छ 7 मा सस्पेन्सन केबल छ दुवैमा आईएलडी छ तर त्यो भन्दा पहिला च्याप्टर 5 इज प्योरली फोकस्ड अन आईएलडी हैन सो च्याप्टर 6 मा अलिकति जे गराएको छ त्यसलाई एकचोटी यसो एकछिन हेर नेक्स्ट क्लासमा त्यसपछि हामी यसैमा आईएलडी चाहिँ कसरी बनाइन्छ हैन त्यसमा डिस्कस गरौँला त्यो हेरौँला ठीक छ त्यो दुईवटा डिराइभ गर है केही छ अझै आजको क्लासमा केही छ अहिले को लागि सोध्नु पर्ने भने भन